नमस्ते, म सौरभ गुप्ता, फाउन्डर लेभल अफ स्टार्टअप प्राइवेट लिमिटेड एन्ड बिजनेस कन्सल्टेन्ट एट बडा बिजनेस इन नेपाल। तपाईलाई थाहा छ, कुनै पनि बिजनेसको, चाहे त्यो ठुलो बिजनेस होस्, चाहे त्यो स्टार्टअप होस्, त्यसको डाउनफल, त्यसको खत्म हुनुमा, त्यसको पतन हुनुमा वान अफ द टप 10 रिजन्सहरूमा फर्स्ट हुन्छ, सबैभन्दा ठुलो रिजन्स हो ल्याक अफ लिगल असिस्टेन्स। र यो कुरा म भनिरहेको छैन, डेटाले भनिरहेछ। तपाईँ यसको बारेमा रिसर्च पनि गर्न सक्नुहुन्छ। आजको यो भिडियोमा म तपाईँलाई बताउँछु कि एउटा बिजनेसले कुन कुन लिगल प्रब्लमहरू फेस गर्ने गर्छ र यसबाट तपाईँ चाहिँ आफ्नो बिजनेसमा कसरी बच्न सक्नुहुन्छ। यो भिडियोमा म यो बताउँदिनँ कि तपाईँ केस भइहाल्यो भने के गर्ने, बिजनेसमा प्रब्लम आइहाल्यो भने के गर्ने, बरु म तपाईँलाई यो बताउँछु कि तपाईँ यो प्रब्लम्सहरूबाट आफ्नो बिजनेसमा कसरी बच्न सक्नुहुन्छ। 5 मेजर प्रब्लम म डिस्कस गर्छु र यसको सोल्युसन दिन्छु तपाईँलाई कि तपाईँ कसरी यो प्रब्लम्सबाट आफ्नो बिजनेसमा बच्न सक्नुहुन्छ। सबभन्दा पहिला र सबभन्दा ठुलो प्रब्लम जुन कि बिजनेसको सुरुवातमै आउँछ, जसलाई इन्कर्पोरेसन इस्यु भनिन्छ। र यो इन्कर्पोरेसन इस्युज जब स्ट्रक्चर बनाइन्छ नि, त्यही बेला आउँछ। र तपाईँ यदि आफ्नो बिजनेसको स्ट्रक्चर सही गर्नु भएको छैन भने यो इन्कर्पोरेसन इस्युको कारणले गर्दा तपाईँको बिजनेसमा डाउनफलहरू आउने गर्छ। सबैभन्दा पहिला जो यसको सल्युसन हो त्यसलाई भनिन्छ राइट इन्कर्पोरेसन। जब बिजनेस स्टार्ट गर्नु भइरहेछ त्यो बेला तपाईँ आफ्नो बिजनेसमा सही इन्कर्पोरेसन गर्नुभयो भने तपाईँ यो समस्याबाट बच्न सक्नुहुन्छ। तपाईँले सुन्नुभयो होला, बिजनेस धेरै प्रकारको हुन्छ, धेरै प्रकारले स्टार्ट गर्न सकिन्छ। र अझै त के हुन्छ भने तपाईँ आजभोलि तपाईँ हेर्नुहुन्छ साथीभाइहरू मिलेर लेट्स स्टार्ट द बिजनेस भनेर हुन्छ नि, जान्छौँ बिजनेस स्टार्ट गरिहाल्छौँ। तर बिजनेस स्टार्ट गर्नको लागि सही तरिकाहरू के हुन्छन् त, ती कुराहरू तपाईँले ध्यान दिनुपर्छ। तपाईँ आफ्नो बिजनेस प्रोप्राइटरसिपमा स्टार्ट गर्न सक्नुहुन्छ, तपाईँ आफ्नो बिजनेसलाई पार्टनरसिपमा स्टार्ट गर्न सक्नुहुन्छ, तपाईँ एउटा रजिस्टर्ड तरिका हुन्छ जसलाई एलएलपी भनिन्छ, लिमिटेड लाइबिलिटी पार्टनरसिप, त्यसमा तपाईँ आफ्नो बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ। र वान अफ द बेस्ट चाहिँ के हुन्छ भने जसलाई एक्चुअलमा बिजनेस भनिन्छ त्यो हो प्राइभेट लिमिटेड पार्टनरसिप। र यो यसरी जब तपाईँ आफ्नो बिजनेसलाई तपाईँ राइट बिजनेस स्ट्रक्चर गर्नुहुन्छ, राइट इन्कर्पोरेसन गर्नुहुन्छ कि तपाईँलाई प्राइभेट लिमिटेडमा जानु छ, तपाईँले पार्टनरसिप गर्न गइराख्नु भएको छ कि तपाईँ एक्लै बिजनेस स्टार्ट गर्न गइराख्नु भएको छ, 1 पर्सन कम्पनी स्टार्ट गर्न गइराख्नु भएको छ कि तपाईँ रजिस्टर गर्न गइराख्नु भएको छ, यी सबै कुराहरू तपाईँ पहिला नै ध्यान दिनुभयो भने तपाईँको इन्कर्पोरेसनको इस्युज सल्भ हुने गर्छ, जस कारणले गर्दा पछि गएर तपाईँको बिजनेसमा प्रब्लम्सहरू आउँदैन। सो चुजिङ द राइट बिजनेस इन्कर्पोरेसन फर यो बिजनेस इज भेरी इम्पोर्टेन्ट। तपाईँ आफ्नो कुन बिजनेस अप्सन चुज गरिराख्नु भएको छ आफ्नो बिजनेसलाई अगाडि लिएर जानको लागि, यसले तपाईँको फ्युचर अफ बिजनेस डिफाइन गर्छ। मानौ तपाईँ फ्युचरमा इन्भेस्टमेन्ट सिक गर्नुहुन्छ, फन्डिङ लिन चाहनुहुन्छ, तर तपाईँको बिजनेस प्राइभेट लिमिटेड छैन, प्राइभेट लिमिटेडमा इन्कर्पोरेसन गर्नु भएको छैन भने त्यो बेला तपाईँ फन्डिङ लिन सक्नु हुँदैन, किनभने इन्भेस्टर्सहरूले प्राइभेट लिमिटेड कम्पनीमा मात्रै इन्भेस्ट गर्ने गर्छन्। र तपाईँको बिजनेस यदि प्राइभेट लिमिटेड छैन भने न त्यो बेला तपाईँ कम्पनी बेच्नै सक्नुहुन्छ, न तपाईँ इन्भेस्टमेन्ट लिन सक्नुहुन्छ, मात्र तपाईँ त्यो कम्पनीलाई वाइन्ड अप गर्न मिल्छ। दोस्रो इस्युज इन्कर्पोरेसनको टाइममा के आउँछ भने तपाईँ आफ्नो बिजनेसमा फाउन्डर, डाइरेक्टर, को फाउन्डर कसलाई चुज गर्ने, कसरी राख्ने। आज जेनरली हामी के देख्छौँ भने तपाईँले जब बिजनेस स्टार्ट गर्नुहुन्छ नि, हामी आफ्नो साथी भाइ, नातेदार, इष्टमित्रहरूसँग बिजनेस स्टार्ट गरिदिन्छौँ, जहाँ कि क्लियर एग्रिमेन्ट हुँदैन, क्ल्यारिटी हुँदैन, तपाईँले राइट अप्सन चुज गर्नु हुँदैन। र तपाईँलाई पनि थाहा छ र म एक्सपिरियन्सले पनि बताउँछ कि प्रब्लम सबैभन्दा बढी यहीँ आउँछ जहाँ हामीले आफ्नो बिजनेस यतिकै साथीभाइ हुन्छ नि, मित्रहरूसँग, नातेदारहरूसँग बिजनेस स्टार्ट गरेको हुन्छौँ, त्यही सबैभन्दा बढी प्रब्लम आउँछ। सो चुजिङ द राइट पार्टनर इन यो बिजनेस इज भेरी इम्पोर्टेन्ट। र यो कसरी चुज गर्ने त, साथीभाइहरूसँग बिजनेस स्टार्ट गरिदिनु भयो, फाउन्डर्सहरूसँग बिजनेस स्टार्ट गरिदिनु भयो, तपाईँले आफ्नो राइट पार्टनर चुज गर्नु भएन भने प्रब्लम त तपाईँको पक्कै आउँछ होइन। आज तपाईँ हेर्नुहुन्छ म्याक्सिमम् प्रब्लम त्यही आउँछ जहाँ साथीभाइहरूसँग बिजनेस स्टार्ट गरेको हुन्छ। र यो प्रश्नबाट बच्नको लागि तपाईँको एउटै सोल्युसन छ कि तपाईँ राइट पार्टनर, राइट सोल्युसन चुज गर्नुपर्छ, तपाईँले राइट अप्सन चुज गर्नुपर्छ आफ्नो बिजनेस इन्कर्पोरेसन गर्ने समयमा। र अब जब तपाईँ आफ्नो राइट पार्टनर चुज गरिहाल्नुभयो, त्यो राइट पार्टनरसँग, को फाउन्डरसँग तपाईँले एग्रिमेन्ट चाहिँ क्लियर हुनुपर्छ, किनभने टर्म्सहरू, कन्डिसन्सहरू, एग्रिमेन्ट क्ल्यारिटी छैन भने पछि गएर म्याक्सिमम् प्रब्लम आउँछ, जस कारणले गर्दा तपाईँको बिजनेस सटडाउन भइहाल्छ। सो यो इन्कर्पोरेसनको टाइममै आफ्नो फाउन्डरसँग, पार्टनरसँग, डाइरेक्टरसँग क्लियर एग्रिमेन्ट, टर्म्स एन्ड कन्डिसन्सहरू तपाईँलाई क्ल्यारिटी हुनुपर्छ। र जसले पनि तपाईँ आफ्नो बिजनेसमा पार्टनर, डाइरेक्टर, को फाउन्डर बनाउनु गइराख्नु भएको छ त्यसको बारेमा, त्यसको हिस्ट्री तपाईँले थाहा हुनुपर्छ। फर इक्जाम्पल त्यो व्यक्तिले के गर्छ, के गरेको छ अहिलेसम्म, त्यो व्यक्तिको नेचर के हो, त्यो व्यक्तिको स्ट्रेन्थ के हो, त्यो व्यक्तिको विकनेसेस के हो, अनि तपाईँ आफ्नो बिजनेसमा
जनि एक्स्ट्रा एडभान्टेज लिन सक्नुहुन्छ, एक्स्ट्रा एज हुन्छ नि इन्क्लुड गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो को फाउन्डरको बारेमै थाहा छैन, को फाउन्डरको स्ट्रेन्थ विकनेस थाहा छैन भने तपाईँ आफ्नो बिजनेसमा कसरी स्ट्रक्चर गर्नुहुन्छ कि कुन रोल उसले गर्ने हो, कुन रोल मैले गर्ने हो, उसको रोल के हो, उसको गोल के हो। यो रोल एन्ड गोल क्ल्यारिटी हुनको लागि तपाईँले आफ्नो पार्टनर, फाउन्डर, डाइरेक्टर्सहरूको तपाईँले स्ट्रेन्थ विकनेस उनीहरूको बारेमा क्लियर थाहा हुनुपर्छ र उनीहरूसँग क्लियर एग्रिमेन्ट हुनुपर्छ। किनभने एग्रिमेन्ट भयो भने उनीहरूको पनि माइन्डमा क्ल्यारिटी हुन्छ कि मैले एग्रिमेन्ट गरेको छु, मलाई हुन्छ नि पछि गएर कुनै पनि बदमासी पनि गर्न सक्दैन, र जस कारणले गर्दा तपाईँको बिजनेसमा यो समस्याले गर्दा डाउनफल आउँदैन। तपाईँले म एउटा गोल्डन स्टेटमेन्ट दिन्छु। त्यो गोल्डन स्टेटमेन्ट हो एभ्री सेल इज मस्ट बी गभर्न बाई अ वेल रिटन कन्ट्र्याक्ट। सेल भन्दाखेरि हामी यो बुझ्छौँ जेनरली कि माल बेच्ने हो, पैसा लिने हो, मात्र यही सेल होइन। जब तपाईँ आफ्नो बिजनेसमा चाहे इम्प्लोइ हायर गरिराख्नु भएको छ, चाहे को फाउन्डर भित्राइराख्नु भएको छ, त्यहाँ एउटा क्लियर एग्रिमेन्ट्स, क्लियर कन्ट्र्याक्ट गर्नु भनेको सेल हो, र त्यो गोल्स एन्ड रोल क्ल्यारिटी हुनु पनि भनेको सेल नै हो। दोस्रो जुन सबैभन्दा ठुलो प्रब्लम आउँछ त्यो आउँछ इम्प्लोइको साथमा। सो यसबाट कसरी बच्ने त? पहिलो सल्युसन, तपाईँ हुन्छ नि भर्बली तपाईँ कुनै पनि आफ्नो बिजनेसमा इम्प्लोइ हायर नगर्नुहोस्। यही यसको पहिलो सल्युसन हो। कुनै पनि इम्प्लोइलाई तपाईँ आफ्नो बिजनेसमा हायर गरिराख्नु भएको छ भने त्यसको एउटा प्रोसेस हुन्छ। तपाईँले त्यो व्यक्तिलाई पहिला इन्टरभ्यू गर्नुहुन्छ, उसलाई अफर लेटर दिनुहुन्छ, उसलाई जब लेटर दिनुहुन्छ, अपोइन्टमेन्ट लेटर दिनुहुन्छ, उसँग तपाईँ एग्रिमेन्ट गर्नुहुन्छ, उसलाई तपाईँ एनडिए साइन गराउनुहुन्छ। यी सबै एग्रिमेन्ट्सहरू क्लियर भइसकेपछि त्यो व्यक्ति तपाईँको बिजनेसमा काम गर्छ। यदि तपाईँले यदि एग्रिमेन्ट्सहरू क्ल्यारिटी छैन भने त्यो इम्प्लोइसँग फ्युचरमा तपाईँलाई धेरै सम्भावना हुन्छ नि प्रब्लम हुने सम्भावना हुन्छ। र यो सम्भावना कम गर्नु छ तपाईँलाई सारा एग्रिमेन्ट्सहरू प्रोपरै हुन्छ नि बिजनेसमा तपाईँले प्रोसेसको साथमा जानुपर्छ। इम्प्लोइ हायरिङ गर्नुभयो भने त्यो व्यक्तिलाई पनि थाहा हुन्छ कि मैले सारा कन्ट्र्याक्ट साइन गरेको छु, सबै हुन्छ नि लिगल कन्ट्र्याक्टमा साइन गरेको छु। उसको माइन्डले पनि उसलाई हुन्छ नि केही नराम्रो कुरा तपाईँसँग गर्नमा उसले पनि हुन्छ नि डराउँछ, जस कारणले गर्दा तपाईँको बिजनेसमा हुन्छ नि त्यो प्रब्लम आउने चान्सेस धेरै कम भइहाल्छ। एग्रिमेन्ट त तपाईँ बनाइहाल्नुभयो। मैले कति बिजनेसम्यानहरूले हेरेको छु, उहाँहरू आफै एग्रिमेन्ट बनाइहाल्नुहुन्छ, उहाँहरूलाई थाहै हुँदैन कि त्यो एग्रिमेन्ट ठिक छ कि छैन, होइन। सो तपाईँको बिजनेसमा यदि इम्प्लोइ हायर गरिराख्नु भएको छ, एग्रिमेन्ट्सहरू गराइराख्नु भएको छ भने तपाईँ अलिकति इन्भेस्टमेन्ट गर्नुहोस् एग्रिमेन्ट्सहरूमा, लिगल कन्ट्र्याक्ट्सहरूमा। किनभने आज इन्भेस्टमेन्ट गर्नु भएन भने भोलिको दिनमा त्यो समस्या आइपऱ्यो भने तपाईँलाई हुन्छ नि वकिल्स होइन धेरै अन्य थरीको खर्चहरू गर्नुपर्छ, त्यो जुन आजको भन्दा 10x टाइम हुन्छ नि 100 टाइम्स पनि बढी हुन्छ। सो त्यही भएर सही समयमा एउटा हुन्छ नि एक्सपर्ट्सहरूलाई, लिगल एक्सपर्ट्सहरूलाई हायर गरेर लिगल एक्सपर्ट्सबाट सल्लाह लिएर तपाईँ आफ्नो बिजनेसको त्यो टर्म्स कन्डिसन्सहरू, त्यो कन्ट्र्याक्ट्सहरू पुरा क्लियर बनाउनुहोस्, त्यो पुरा ठिक गराउनुहोस्, ताकि तपाईँलाई भोलिको दिनमा कुनै पनि प्रब्लम आउँदैन यो लिगल कन्ट्र्याक्ट्सहरू सम्बन्धी। र तपाईँले आफ्नो बिजनेसमा कुनै पनि लिगल कन्ट्र्याक्ट्स, कुनै पनि डकुमेन्ट्स, फाइनेन्सियल स्टेटमेन्ट, कुनै पनि लिगल फाइनेन्सियल डकुमेन्ट्सहरू, कन्ट्र्याक्ट्सहरू बनाउनु परेमा तपाईँ हाम्रो टिमलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो टिम अफ एक्सपर्टले तपाईँले तपाईँको बिजनेसमा त्यो डकुमेन्टेसनहरू ड्राफ्ट गर्नमा, त्यो एग्रिमेन्ट्सहरू ड्राफ्ट गर्नमा तपाईँले हेल्प गरिदिन्छ। त्यसको लागि तपाईँ तल दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला, हामी तपाईँलाई हेल्प गरिदिन्छौँ। अब आउँछ नेक्स्ट कि तपाईँले आफ्नो इम्प्लोइको एग्रिमेन्ट्सहरू बनाइहाल्नुभयो भने त्यसमा के कुराहरू तपाईँलाई इन्क्लुड गर्नुपर्छ, त्यो टर्म्सहरू। पहिलो टर्म्स आउँछ नोटिस पिरियड टर्म्स। आज तपाईँ पनि देख्नुभएको छ, थाहा छ, सुन्नुभयो होला कि मान्छे जब बिजनेसमा इम्प्लोइ हायर गर्नुभयो र त्यो इम्प्लोइ 1 महिनामै छोडेर गइसक्यो, काम गर्दै गर्दै छोडेर गइसक्यो, होइन। तपाईँसँग आयो, 1 महिना सिक्यो, छोडेर गइहाल्यो। त यो भनेको नोटिस पिरियड टर्म्स यदि तपाईँको एग्रिमेन्टमा क्लियरली ड्राफ्टेड छ भने, मेन्सन छ भने त्यो इम्प्लोइलाई पनि थाहा हुन्छ कि मैले नोटिस दिएर मात्र छोड्न पाउँछु। र तपाईँ एज अ इम्प्लोयर तपाईँले आफ्नो इम्प्लोइलाई यदि कामबाट हटाउनु पऱ्यो भने तपाईँले पनि नोटिस दिनुपर्छ। र त्यो जेनरली नोटिस आफ्नो बिजनेसको नेचर अनुसार 1 महिना, 2 महिना, 3 महिना हुने गर्छ। सो तपाईँ आफ्नो एग्रिमेन्टमा यो नोटिस पिरियड टर्म्सलाई इन्क्लुड गराउन नबिर्स्नु होला। सेकेन्ड आउँछ तपाईँको बिजनेसमा टर्मिनेसन क्लज। तपाईँले बिजनेसमा इम्प्लोइ हायर गर्नेहरू, त्यो इम्प्लोइ काम गरिरहेछ, तर के कुरा भयो भने तपाईँको बिजनेसमा तपाईँ त्यो इम्प्लोइलाई बिना नोटिस पिरियडकै टर्मिनेट गर्न सक्नुहुन्छ। सो त्यो टर्मिनेसन क्लजमा एउटा क्लज यो पनि हुन्छ नन पर्फर्मेन्स क्लज। कतिपय बिजनेसम्यान तपाईँले पनि थाहा छ होइन, हेर्नुभयो होला, भन्नुहुन्छ हामीलाई सर मेरो इम्प्लोइले त हुन्छ नि धेरै राम्रो छ, उसको बिहेभियर राम्रो छ, तर पर्फर्मेन्सै छैन, उसँग सेल्स हुन्छ टार्गेटै पुरा गर्न सकिरहेको छैन, तर उसलाई म निकालौँ कसरी। सो त्यस्ता नन पर्फर्मेन्स इम्प्लोइलाई टर्मिनेट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई त्यो कुनै कानुनी प्रावधान हुन्छ नि तपाईँले पुरा गर्नु पर्दैन, तपाईँ नोटिस पिरियड दिएर टर्मिनेसन क्लजमा
आफ्नो नन पर्फर्मेन्स इम्प्लोइलाई निकाल्न सक्नुहुन्छ। सिम्पल, हायर फास्ट फायर फास्ट। तर त्यसको लागि तपाईँको एग्रिमेन्ट्समा यी सबै कुराहरू क्लियरली मेन्सन हुनुपर्छ। थर्ड कुरा आउँछ कि तपाईँको बिजनेसमा यदि कुनै बिजनेस यस्तो छ जुन कि तपाईँको आज इम्प्लोइ काम गरिरहेछ होइन, जहाँ तपाईँ इम्प्लोइसँग सारा इन्फर्मेसन सेयर गरिराख्नु भएको छ, या त तपाईँलाई कहीँ हुन्छ नि यो इन्फेरियोरिटी कम्प्लेक्स हुन्छ कि भोलिको दिनमा मबाट सिकेर गएर यसले आफ्नै कुनै बिजनेस नस्टार्ट गरोस् या फिर मेरो डाइरेक्ट कम्पिटिटर कहाँ गएर जोइन नगरोस्। त्यो नहुनको लागि तपाईँले आफ्नो एग्रिमेन्टमा एउटा क्लज एड गर्नुपर्छ जसले भनिन्छ नन कम्प्लिट क्लज। मतलब यो नन कम्प्लिट क्लज तपाईँ यदि एड गर्नुभयो भने तपाईँको इम्प्लोइले तपाईँ मानौँ तपाईँबाट जब छोड्यो भने डाइरेक्टली गएर तपाईँको डाइरेक्ट कम्पिटिटरलाई जोइन गर्न पाउँदैन। उसले आफै तपाईँको सेम बिजनेस ऊ आफै पनि स्टार्ट गर्न पाउँदैन। र यो हाई कोर्टबाट होइन, हाई कोर्टको एउटा जुडिक्सन छ कि तपाईँ हुन्छ नि मिनिमम 1 सालदेखि 18 महिनासम्म यो आफ्नो बिजनेसको नेचर अनुसार तपाईँ आफ्नो वकिलसँग एक्सपर्टसँग तपाईँ सोध्नु होला, उहाँले तपाईँ त्यो नन कम्पिटिभ क्लज एड गराइदिनुहुन्छ तपाईँको बिजनेसमा। यसले पनि तपाईँलाई धेरै हेल्प गर्छ ताकि तपाईँको यसरी इम्प्लोइ आयो सिक्यो गएर तपाईँकै बिजनेस खडा गरिदिन्छ भने तपाईँको मनमा डर हुन्छ नि, त्यो डरलाई खतम गर्नको लागि तपाईँले यो नन कम्प्लिट क्लजलाई एड गरिराख्नुपर्छ। तेस्रो ठुलो र मेजर प्रब्लम त्यो केही दिन बिजनेस स्टार्ट भइसकेपछि आउँछ, त्यो भनेको डेटा थेफ्ट एन्ड हुन्छ नि डेटा डिस्क्लोजरको। यो के हो त? सी, तपाईँ आफ्नो बिजनेसमा काम गर्नुहुन्छ, तपाईँले धेरै कुराहरू सेयर गर्नुपर्ने हुन्छ इन्फर्मेसन्सहरू होइन धेरै व्यक्तिहरूसँग। सो तपाईँको बिजनेसको जुन त्यो सेन्सिबल त्यो तपाईँको हुन्छ नि ट्रेड सिक्रेट्सहरू जस्ता डेटा थेफ्टहरूबाट बच्नको लागि एउटै रामबाण हुन्छ। त्यो रामबाणको नाम हो NDA। यो NDA को फुल फर्म हो नन डिस्क्लोजर एग्रिमेन्ट। यसलाई नन डिस्क्लोजर एग्रिमेन्ट भनिन्छ र यो तपाईँ त्यो सबै व्यक्तिबाट गराउन सक्नुहुन्छ जो व्यक्तिलाई तपाईँ आफ्नो बिजनेसको इन्फर्मेसन्सहरू त्यो सेन्सिबल इन्फर्मेसन्स त्यो हुन्छ नि त्यो ट्रेड सिक्रेट जस्ता इन्फर्मेसन्सहरू सेयर गर्नु भइरहेछ ती व्यक्तिहरूबाट पहिला नै तपाईँ NDA गराउनु भयो भने त्यो व्यक्तिले कहीँ पनि तपाईँको इन्फर्मेसन सेयर गर्न पाउँदैन। यदि गर्यो भने तपाईँ त्यसलाई लिगली हुन्छ नि सु गर्न सक्नुहुन्छ, उसलाई कोर्टमा लिएर जान सक्नुहुन्छ। आज तपाईँलाई थाहा छ आफ्टर कोभिड-19 होइन धेरै बिजनेसहरू डिजिटल गइरहेको छ। अब तपाईँलाई डिजिटल हुनैपर्छ र डिजिटल हुनको लागि तपाईँलाई हुन्छ नि वेबसाइटहरू बनाउनुपर्छ, सफ्टवेयरहरू डेभलप गराउनुपर्छ होइन, सफ्टवेयरहरू कुनै कम्पनीको युज गर्नुपर्छ। त यस्ता कुराहरू गर्दाखेरि तपाईँ कुनै एजेन्सी कहाँ जानुहुन्छ भने त्यहाँ त तपाईँले आफ्नो बिजनेसको सारा इन्फर्मेसनहरू सेयर गर्नुपर्छ। अनि त उसले तपाईँले चाहेअनुसारको सफ्टवेयर डिजाइन गर्छ, तपाईँको बिजनेसलाई डिजिटली लिएर जान्छ। चाहे तपाईँले एप डेभलप गर्नु पऱ्यो, वेब डेभलप गर्नु पऱ्यो, चाहे सफ्टवेयर बनाउनु पऱ्यो भने ती सबै इन्फर्मेसन्सहरू तपाईँले आफ्नो बिजनेसको सेयर गर्नुहुन्छ त्यो कम्पनीलाई। त्यहाँ तपाईँलाई त्यो NDA साइन गराउनुपर्छ ताकि त्यो कम्पनीले तपाईँको इन्फर्मेसन्सहरू डेटाहरू न त चोरी गर्न सकोस् न त कसैले सेयर गर्न सकोस्, जस कारणले गर्दा तपाईँको बिजनेस सेफ हुन्छ। दोस्रो ठाउँ आउँछ भने तपाईँ जब बिजनेसमा इन्भेस्टमेन्ट लिन जानुहुन्छ। सी, फेरि पनि बिजनेस स्टार्ट गर्नुभयो होइन, अब पक्कै पनि बिजनेस स्टार्ट गरिदिनु भएको छ, बिजनेस गरिराख्नु भएको छ। बिजनेसलाई स्केल गर्नको लागि तपाईँलाई फन्डिङ चाहिन्छ। सो त्यो फन्डिङ लिनको बेलामा तपाईँले आफ्नो बिजनेसको पिच गर्नुहुन्छ, पिच डेक जसलाई भनिन्छ, गएर इन्भेस्टरलाई पिच गर्नुहुन्छ। त्यहाँ त तपाईँले आफ्नो पुरा बिजनेसको प्लानिङै बताउनुपर्छ कि तपाईँ आज कहाँ हुनुहुन्छ, के गरिराख्नु भएको छैन, आउने 2 वर्षमा 3 वर्षमा आउने 22 महिनामा तपाईँको प्लान चाहिँ के छ, कसरी ग्रो गर्नुहुन्छ, त्यसको स्ट्राटेजी चाहिँ के हुन्छ, त्यो सबै बिजनेस प्लानहरू तपाईँ कसैले सेयर गरिराख्नु भएको छ। र त्यो सेयर गर्नुभन्दा पहिला त्यो मान्छेसँग त्यो इन्भेस्टरसँग तपाईँ NDA साइन गराइहाल्नुहोस्। र NDA साइन गर्नुभयो भने तपाईँको बिजनेस सेफ हुने चान्सेस बढी हुन्छ र त्यो व्यक्तिले पनि पछि गएर कुनै बदमासी गर्दैन तपाईँसँग। अब चाहिँ के प्रब्लम आउँछ भने धेरैजना भन्नुहुन्छ हामीलाई, सर त्यो व्यक्ति त धेरै ठुलो मान्छे हो, धेरै हुन्छ नि धनी मान्छे हो जसले म इन्भेस्टमेन्ट पिच गर्न गइरहेको छु, उसँग कसरी साइन गराउनु हुन्छ नि। यसरी सोच्नुहुन्छ भने तपाईँको बिजनेसमा पछि गएर समस्या पक्कै पनि आउँछ। सो जो कोही पनि व्यक्ति होस् तपाईँ आफ्नो बिजनेसको त्यो हुन्छ नि सेन्सिबल त्यो डेटाहरू त्यो इन्फर्मेसन्सहरू सेयर गरिराख्नु भएको छ भने तपाईँ NDA नन डिस्क्लोजर एग्रिमेन्ट्स कपी लिएरै जानुहोस्। पहिला त्यो इन्फर्मेसन डिस्क्लोज गर्नुभन्दा पहिला तपाईँ त्यो पहिला साइन गराउनुहोस्, त्यसपछि तपाईँ डिस्कस गर्नुहोस्। अर्को ठाउँ कहाँ आउँछ भने कन्सल्टेन्ट कहाँ, जस्तै तपाईँ हामी कहाँ आउनुहुन्छ आफ्नो बिजनेसको बारेमा सबै कुरा बताउनुहुन्छ कि तपाईँ कहाँबाट तपाईँको बिजनेसमा हुन्छ नि मन्थली क्यास फ्लो कस्तो भइरहेछ, कसरी यो क्यास फ्लो जेनेरेट भइरहेछ, अझै कसरी ग्रो गर्ने, तपाईँको के कस्तो उपायहरू छन्, तपाईँको स्ट्राटेजी चाहिँ के छ, अब कसरी अगाडि बढ्ने, यी सबै कुरा जब तपाईँ हामीसँग डिस्कस गर्नुहुन्छ हामीसँग पनि तपाईँको एउटा NDA साइन गराउनुहुन्छ। र हामी जेनरली NDA साइन गर्छौँ हाम्रो क्लाइन्टहरूबाट ताकि त्यो क्लाइन्टको हुन्छ नि सिक्योर होस्, उहाँले पनि कन्फिडेन्स होस् कि मेरो डाटा म उहाँहरूसँग आफ्नो बिजनेसमा इन्फर्मेसन सेयर गरिरहेको छु भने कहीँ पनि थेफ्ट नहोस्, कहीँ पनि डिस्क्लोज नहोस्।
त्यस कारणले गर्दा तपाईँ त्यो सबै व्यक्तिहरू चाहे त्यो कन्सल्टेन्टसँग चाहे त्यो इन्भेस्टरसँग चाहे त्यो इम्प्लोइसँग यी सबै ठाउँमा तपाईँले एनडिए साइन गराएर आफ्नो बिजनेसको इन्फर्मेसन्सहरू सेयर गर्नुभयो भने त्यो इन्फर्मेसन्सहरूले गर्दा पछि गएर कुनै पनि प्रब्लम आउँदैन, किनभने ती सबै व्यक्तिले थाहा हुन्छ कि मैले एनडिए साइन गरेको छु र यो नन डिस्क्लोजर एग्रिमेन्ट साइन गरेको व्यक्तिले कहिले पनि तपाईँलाई कुनै पनि प्रब्लम दिँदैन। चौथो जुन सबैभन्दा ठुलो प्रब्लम आउँछ एउटा बिजनेसमा त्यो हो पेमेन्ट डिले या पेमेन्ट फस्नु। अब यसबाट बच्नको लागि के गर्न सक्नुहुन्छ? तपाईँ मानौँ एउटा ट्रेडर हुनुहुन्छ, तपाईँले आफ्नो बिजनेसलाई स्केल गर्नको लागि मार्केटसम्म जानको लागि डिफ्रेन्ट च्यानल्सहरूबाट जानुपर्छ, लाइक होलसेलर बनाउनुहुन्छ, भेन्डर्सहरूसँग होइन, चाहे जससँग माल लिइराख्नु भएको छ या माल अगाडि दिइराख्नु भएको छ, त्यस्ता पार्टिजहरूबाट तपाईँले एग्रिमेन्ट्सहरू क्लियर गरेर जानुपर्छ। किनभने मार्केटमा तपाईँले माल दिइहाल्नुभयो र पेमेन्ट आज स्टक भयो, फसिहाल्यो भने तपाईँलाई गर्नको लागि धेरै कुराहरू छन् र त्यसबाट बच्नको लागि तपाईँ यी कुराहरू गर्न सक्नुहुन्छ। आज तपाईँ हेर्नुहुन्छ हाम्रो जस्तो नेपाल जस्तो मार्केटमा बिना क्रेडिट नदिइकन कामै हुँदैन। सो तपाईँ यदि क्रेडिट दिइराख्नु भएको छ भने तपाईँले केही लिगल हुन्छ नि फर्मेट्समा जानुभयो भने तपाईँको बिजनेसमा त्यो पेमेन्ट्स फस्नु एटलिस्ट सिक्योर त हुन्छ अमाउन्ट, र त्यो फस्नुभन्दा राम्रो कि तपाईँ ड्राफ्ट गरेर जानुहोस्, त्यो हुन्छ नि लिगल प्रोसेसमा जानुहुन्छ भने तपाईँको बिजनेसमा त्यो पेमेन्ट डिले त हुन्छ तर पाउने सम्भावना बढी हुन्छ। यदि तपाईँसँग त्यो हुन्छ नि ड्राफ्टै छैन, तपाईँसँग यी सबै प्रोसेसहरू तपाईँ गर्नु हुँदैन भने पेमेन्ट फस्ने चान्सेस हाई हुन्छ, मान्छे छोडेर भागिहाल्छ, तपाईँको बिजनेसमा तपाईँ डुबिहाल्नुहुन्छ। सो त्योबाट बच्नको लागि तपाईँले यी कुराहरूमा ध्यान दिनुपर्छ। पहिला तपाईँ आफ्नो बिजनेसमा चाहे त्यो भेन्डर्सहरूसँग चाहे त्यो पार्टनर्सहरूसँग तपाईँले एग्रिमेन्ट गर्नुपर्छ। त्यो एग्रिमेन्ट हो क्रेडिट पोलिसी। त्यो क्रेडिट पोलिसिज के हो त? तपाईँ आज कुनै पनि बिजनेसमा हुनुहुन्छ, त्यो प्रोडक्टलाई मार्केटसम्म लिएर जानको लागि तपाईँले धेरै च्यानल्सहरूबाट जानुपर्छ। तपाईँले हुन्छ नि मेबी तपाईँले ट्रेडर राख्नुपर्छ होइन, सप्लायर राख्नुपर्छ, स्टकिस्ट राख्नुपर्छ, सुपर स्टकी राख्नुपर्छ, होलसेलर राख्नुपर्छ, यी सबैले माल दिनुपर्छ। त यी सबैले माल दिनुभन्दा पहिला यिनीहरूलाई तपाईँ ड्यु डिलिजेन्स गर्नुपर्छ कि जसले तपाईँ आफ्नो पार्टनर बनाइराख्नुपर्छ, भेन्डर बनाइराख्नुपर्छ, तिनीहरूको बारेमा तपाईँले थाहा हुनुपर्छ। र जान्नको लागि तपाईँले 3C मोडल तपाईँले युज गर्नुपर्छ। पहिलो C हो क्यारेक्टर, कि त्यो व्यक्ति कस्तो क्यारेक्टर चरित्र कस्तो छ, उसले पहिला पनि कसैसँग काम गरेको छ भने कसरी गरेको छ, उसले अरूको माल चाहिँ लिएर पैसा स्टक त गरेको छैन। दोस्रो उसको क्रेडिबिलिटी कस्तो छ मार्केटमा, यदि मान्छे त्यो बिजनेस गरिरहेको छ तपाईँको त्यो भेन्डर भने उसको अहिलेदेखि हुन्छ नाम कस्तो छ मार्केटमा, उसलाई मान्छे कसरी चिन्छन्। तेस्रो मानौँ भोलिको दिनमा तपाईँले उसलाई 1 करोडको 2 करोडको माल दिनुभयो, उसले हुन्छ नि कहीँ न कहीँ केही भइदियो होइन, सो उसको क्यापेसिटी छ कि छैन त्यो पैसा तपाईँले रिटर्न गर्ने पे गर्ने, र क्यापेसिटी भनेको उसको घर जग्गा होइन, लाइक उसको एसेट छ कि छैन उसलाई कि तपाईँको पेमेन्ट तपाईँले रिटर्न गर्न सकोस्। त त्यो सबै तपाईँ 3C यो ट्याक्टिक्स युज गरेर चेक गर्न सक्नुहुन्छ, क्यारेक्टर, क्रेडिबिलिटी र क्यापेसिटी। दोस्रो नम्बर आउँछ यो पेमेन्टबाट बच्नको लागि, पेमेन्ट फस्नुबाट बच्नको लागि दोस्रोमा आउँछ क्रेडिट पोलिसी। अब बिजनेसमा क्रेडिट पोलिसी भयो भने तपाईँको पैसा सेफ भइहाल्छ। यो पोलिसिजहरू बनाउनको लागि तपाईँले धेरै कुराहरूमा ध्यान दिनुपर्छ। पोलिसी बनाउने बेलामा तपाईँले ध्यान इन्क्लुड गर्नुपर्छ आफ्नो बिजनेसमा पेनल्टी एन्ड रिवार्ड। तपाईँको भेन्डर्सहरूसँग तपाईँ सुरुमै त्यो टर्म्सहरू त्यो सिट्सहरू जब साइन गराउनुहुन्छ तपाईँ उसलाई यो क्रेडिट पोलिसी पनि साइन गराउनुहोस्। त्यहाँ तपाईँ क्लियरली मेन्सन भएको हुनुपर्छ कि तपाईँले हामीलाई समयमा पेमेन्ट गर्नुभयो भने हामी तपाईँले 5% को रिवार्ड दिन्छौँ, क्यास डिस्काउन्ट दिन्छौँ, र तपाईँले यदि समयमा पेमेन्ट गर्नु भएन भने तपाईँलाई पनि हेभी पेनल्टी लाग्छ, 5% तपाईँले एक्स्ट्रा पे गर्नुपर्छ। र यसलाई पनि यही सेम क्लजमा, सेम एग्रिमेन्टमा, सेम पोलिसीमा तपाईँ एउटा सिक्योरिटी डिपोजिट पनि लिने गर्नुहोस्। सिक्योरिटी डिपोजिट चाहे त्यो चेक पनि भयो भने तपाईँलाई त्यो सिक्योरिटी डिपोजिटले काम गर्छ। तपाईँ भोलि गएर हुन्छ नि केसमा कोर्टमा गएर केस गर्न सक्नुहुन्छ, जसबाट तपाईँलाई त्यो सामनेवाला मान्छेले तपाईँले धोका दिँदैन, भाग्दैन, उसको पनि माइन्डमा यो क्ल्यारिटी हुन्छ कि मैले त्यो क्रेडिट पोलिसी साइन गरेको छु जहाँ मैले पोस्ट डेटेड चेक पनि दिएको छु, जस कारणले गर्दा तपाईँको बिजनेस सेफ भइहाल्छ। 5औं नम्बरमा जुन प्रब्लम आउँछ त्यसको नाम हो IPR, इन्टेलेक्चुअल प्रोपर्टी राइट। यसको बारेमा धेरै एन्टरप्रेन्योरहरूलाई थाहा हुँदैन। तपाईँ बिजनेस स्टार्ट गर्नुभयो, तपाईँको बिजनेस स्टार्ट गर्नुभयो, त्यो चलिहाल्यो, त्यसलाई तपाईँले रजिस्टर गर्नु भएको छ कि छैन त्यो इन्टेलेक्चुअल प्रोपर्टीलाई। मानौँ तपाईँले कुनै घर जग्गा जमिन हुन्छ नि घडेरी किन्नुहुन्छ भने त्यसलाई तपाईँ रजिस्ट्री गराउनुहुन्छ। रजिस्ट्री गराइसकेपछि तपाईँ ढुक्क भइहाल्छ कि यो सम्पत्ति अब मेरो भयो। त्यस्तै तपाईँको माइन्डबाट आएको आइडिया, तपाईँको माइन्डबाट निक्लेको हुन्छ नि त्यो बिजनेसको स्ट्राटेजिजहरू, त्यो आइडियाजहरूलाई तपाईँ प्याटेन्ट गराउन सक्नुहुन्छ, जसलाई IPR भनिन्छ। यसलाई पनि तपाईँ रजिस्टर गराउनुभयो भने भोलिको दिनमा जब तपाईँको बिजनेस ठुलो हुन्छ, जब तपाईँको ब्रान्ड भ्यालु बढ्छ,
डाइरेक्ट कम्पिटिटर्सहरूले तपाईँको यी सबै कुराहरू, तपाईँको ब्रान्ड लोगो, तपाईँको ट्रेडमार्क, तपाईँको हुन्छ नि जिङ्गल्स, यी सबै कपी गर्न सक्दैन, जस कारणले गर्दा तपाईँको बिजनेसमा एउटा कटिङ एज डेभलप भइहाल्छ र तपाईँ ग्रो गर्न सक्नुहुन्छ। यदि यो बिजनेसमा हुँदैन, तपाईँले हुन्छ नि रेजिस्टर गर्नु भएको छैन, आइपिआर छैन, तपाईँको आफ्नो बिजनेसमा ट्रेडमार्क रजिस्टर छैन, तपाईँको बिजनेसमा प्याटेन्ट छैन भने तपाईँ आफ्नो बिजनेसमा सेफ हुनुहुन्न। किनभने भोलिको दिनमा कोही पनि आएर तपाईँको डाइरेक्ट कम्पिटिटरले तपाईँको सबै कुरा कपी गरेर तपाईँले नै खत्म गरिदिन्छ मार्केटबाट। यी 5 प्रब्लम्सहरू तपाईँले आफ्नो बिजनेसमा ध्यान दिनुपर्छ। पहिलो, तपाईँले आफ्नो बिजनेसमा सही इन्कर्पोरेसन गर्नुपर्छ। दोस्रो, इम्प्लोइसँग सही एग्रिमेन्ट गर्नुपर्छ। तेस्रो, तपाईँले आफ्नो डिजिटल डेटाहरू हुन्छ नि कसैले सेयर गरिराख्नुपर्छ भने त्यो डिजिटल डेटाहरू सिक्योर गर्नको लागि, डेटा थेफ्टबाट बच्नको लागि एनडिए साइन गराउनुपर्छ। चौथो, तपाईँको बिजनेसमा पेमेन्ट स्टक, पेमेन्ट डिले हुनुबाट बच्नको लागि, पेमेन्ट क्ल्यारिटी हुन्छ नि हुनको लागि तपाईँले क्रेडिट पोलिसिज र डिफ्रेन्ट स्ट्राटेजीहरू तपाईँ अप्नाउन सक्नुहुन्छ। पाँचौँ प्रब्लम भनेको आइपिआर, ट्रेडमार्क। यो ट्रेडमार्क रजिस्टर गर्नुभयो भने तपाईँको आफ्नो बिजनेसमा आउने त्यो प्रब्लम्सहरूबाट तपाईँ बच्न सक्नुहुन्छ। र यसबाट डिटेलमा जानको लागि तपाईँ यो भिडियो तपाईँ फेरि पनि रिपिट हेर्नु होला र यसमा बताएको कुराहरू तपाईँ आफ्नो बिजनेसमा इम्प्लिमेन्ट गर्नुभयो भने तपाईँ आफ्नो बिजनेसमा लिगल कन्फ्लिक्टबाट हुने प्रब्लम्सहरूबाट बच्न सक्नुहुन्छ र आफ्नो बिजनेसमा ग्रो गर्न सक्नुहुन्छ। आशा गर्छु यो भिडियो हेरिसकेपछि तपाईँले धेरै कुरा बुझ्ने मौका पाउनुभयो। यदि केही कुरा बुझ्नु भएको छैन भने फेरि गएर यो भिडियो रिपिट गरेर हेर्नुहोस्, तपाईँले क्ल्यारिटी आउँछ। र तपाईँ यदि आज यो भिडियोमा पहिलोचोटि आउनुभएको छ, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले लाइक सब्सक्राइब गरेर जानु होला, ताकि तपाईँ नेक्स्ट भिडियो जब म अपलोड गर्छु तपाईँलाई नोटिफिकेसन आइहाल्छ। अन द्याट नोट, सौरभ गुप्ता साइनिङ अफ, नमस्ते।